नमस्कार, साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धेताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। अविरल वर्षापछि आएको बाढीका कारण बर्दियाको राजापुर नगरपालिकाका 800 घर डुबानमा। नेपालगञ्जमा पानीको उचित निकास नहुँदा स्थानीय वर्षेनी डुबानको मारमा। बारामा डेंगू तथा भाइरल बिरामीको संख्या दिन प्रतिदिन बढ्दै प्रादेशिक लगायत जिल्लाभरका विभिन्न अस्पतालमा बिरामीको घुइँचो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको महाधिवेशन आजबाट सुरु। देशभरका प्रतिनिधि कपिलवस्तुको शिवनगरमा। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पोखरामा 3 खेल सुरु। महिला क्रिकेट, ह्यान्डबल र फेन्सिङमा प्रतिस्पर्धा। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको पालोमा बारामा डेंगू तथा भाइरल बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएको सम्बन्धी समाचार रहेको छ। बारामा डेंगू तथा भाइरल बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। जिल्लामा रहेका प्रादेशिक तथा अन्य अस्पतालमा उपचारका लागि बिरामीको चाप बढ्दै गएको छ। डेंगूका कारण स्थानीय त्रसित भए पनि नियन्त्रणमा स्थानीय तहले कुनै चासो नदिएको सर्वसाधारणले गुनासो गरेका छन्। एक रिपोर्ट। बारामा डेंगू तथा भाइरल बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएपछि अस्पतालमा बिरामीको चाप बढेको छ। मौसम परिवर्तनसँगै भाइरल ज्वरो, रुगाखोकी र निमोनियाका बिरामीको संख्या बढ्दै गएको छ। त्यस्तै लामखुट्टेबाट सुरक्षा सतर्कता नअपनाएका कारण डेंगूका बिरामीको संख्या समेत बढेको छ। डेंगू तथा भाइरल बिरामीको संख्या बढ्दै गएपछि स्थानीय त्रसित भएका छन्। ज्वरो आउनुका साथै डेंगू परीक्षण गराउनेहरूको संख्यामा समेत वृद्धि भएको अस्पतालले जनाएको छ। संक्रमणका कारण बालबालिका तथा वृद्ध वृद्धहरू बढी प्रभावित भएका छन्। बाराको कलैया स्थित प्रादेशिक अस्पतालमा उपचारका लागि प्रत्येक दिन 15-20 डेंगूका बिरामी आउने गरेको अस्पतालले जनाएको छ। अहिले हाम्रो प्रत्येक दिन 10 ओपिडीमा 10-15 डेङ्गुको बिरामीहरू आइराख्नु भएको छ भने हाम्रो आइसियु र वार्डमा चाहिँ 3-4 प्रतिदिन भर्ना भएर उपचार गरेर निको भएर गइरहनु भएको छ। असोज सुरुदेखि कहिले अत्याधिक गर्मी र कहिले सामान्य मौसम परिवर्तनका कारण ज्वरो, रुगाखोकी र निमोनियाका बिरामीको संख्या बढेको अस्पतालले जनाएको छ। पछिल्लो समय उच्च ज्वरो, रुगाखोकी, घाँटी दुख्ने, टाउको दुख्ने, नाक पोल्ने, सिँगान झर्ने र पखाला लाग्ने समेत लक्षण भएका बिरामीको संख्या बढेको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। डेङ्गु चाहिँ अब प्रत्येक दिन यहाँ 15-20 पोजिटिभ नै आइरहेको छ। पहिलाको चाहिँ काठमाडौँबाट आएको, पोखराबाट आएको थियो जस्तो पोजिटिभ, अबले यहाँ लोकल बासीलाई पनि डेङ्गु पोजिटिभ आइरहेको छ। बारामा डेङ्गुका बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएपछि नियन्त्रणका लागि कुनै प्रयास नभएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। स्थानीय तहले प्रभावित क्षेत्रमा कीटनाशक औषधि समेत नछर्किएको भन्दै गुनासो गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। अब लागौं नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको महाधिवेशन आजबाट कपिलवस्तुमा सुरु भएको सम्बन्धी समाचारतर्फ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाको महाधिवेशन आजबाट सुरु भएको छ। चन्द नेतृत्वको नेकपाको नवौं राष्ट्रिय महाधिवेशन आजदेखि कपिलवस्तुको शिवगढीमा सुरु भएको हो। काठमाडौँमा हुने भनिएको महाधिवेशनको मिति र स्थान फेर्दै पार्टीले कपिलवस्तुमा महाधिवेशन गर्न लागेको हो। सो पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले आज नवनिर्मित पार्टी केन्द्रीय कार्यालयमा महाधिवेशनको उद्घाटन गरेका थिए। महाधिवेशनका लागि देशभरबाट प्रतिनिधि तथा पर्यवेक्षक कपिलवस्तु पुगेका छन्। पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्रबाट अलग्गिएर मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीमा लागेको चन्द समूहले
नया पार्टी गठन गरेको थियो। तर चन्द समूह पनि विभाजित भइसकेको छ। विप्लव समूहले आगामी मंसिरको निर्वाचन बहिष्कारको नीति लिएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं महोत्तरी स्थित प्रादेशिक अस्पताल जलेश्वरमा स्थानीयले तालाबन्दी गरेको सम्बन्धी समाचारतर्फ। कर्मचारी भर्ना अभियानमा अनियमितता भएको भन्दै महोत्तरी स्थित प्रादेशिक अस्पताल जलेश्वरमा स्थानीयले तालाबन्दी गरेका छन्। अस्पतालको विभिन्न पदमा कामका लागि जनशक्ति आवश्यक रहेको भन्दै गत श्रावण महिनाको 24 गते अस्पताल प्रशासनले अन्तर्वार्ता मात्र लिएर भर्ना गर्ने शर्तमा विज्ञापन निकालेर सूचना प्रकाशन गरेको थियो। उक्त सूचना बमोजिम भर्ना प्रक्रिया अगाडि बढाइए पनि पारदर्शी नगरी आफन्त तथा सोर्सको आधारमा कर्मचारी भर्ना गरिएको भन्दै स्थानीयले विरोध जनाएका छन्। प्रादेशिक अस्पताल जलेश्वरले जुन नतिजा प्रकाशन गरेको छ त्यसमा हाम्रो सम्पूर्ण युवाहरूको र यहाँको जलेश्वरको स्थानीय बासिन्दाहरूको हाम्रो ध्यान आकर्षण गरेको छ। यो जुन नतिजा प्रकाशन भएको छ यसमा पूर्ण रूपमा धाँधली भएको छ। यसमा आसेपासेलाई पैसा लिएर सेटिङ गरेर सबैलाई नियुक्ति गर्ने प्रयास गरिरहेको छ। यता अस्पतालमा कार्यरत केही कर्मचारीले अस्पतालमा कर्मचारी रहँदा पनि नयाँ विज्ञापन निकालेको र आफूहरूलाई अस्पताल प्रशासनले कामबाट निकाल्न खोजेको भन्दै कर्मचारीलाई चाहिँ उता पिसिआर ल्याबमा त्यतिकै बसाइराख्ने स्याम्पल नि छैन, अब केही छैन, मेसिन नि बिग्रिएछ होइन, त्यतिकै मैले त नेपाल सरकारको स्यालेरी खाइरहेको छु होइन, तर यता चाहिँ भ्याकेन्सी किन निकाल्नु पर्यो त्यसको नि जवाब तपाईँहरू मागिदिनु। यता अस्पताल प्रशासनले भने भर्ना प्रक्रिया नियमसङ्गत नै भएको भन्दै दावी गरेको छ। अस्पताल प्रशासनले कर्मचारी छनौटी प्रक्रियामा नबुझे कानुनी उपचार खोज्न चुनौती दिएको छ। भर्ना अभियानमा अनियमितता भएको भन्दै तालाबन्दी गर्न पुगेका युवाहरूलाई स्थानीय प्रशासनले धरपकड गरेको थियो। प्रदेश समाचारको अन्त्यमा नवौं संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पोखरामा आज 3 खेल भएको सम्बन्धी समाचार रहेको छ। नवौं संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पोखरामा 3 खेल सुरु भएका छन्। सोमबारदेखि महिला क्रिकेट, ह्यान्डबल, फेन्सिङ खेल सुरु भएको हो। पोखराको रङ्गशाला क्रिकेट मैदानमा जारी महिला क्रिकेटमा नेपाली पुलिसले कर्णाली प्रदेशलाई 63 रनले पराजित गरेको थियो। पुलिस क्लबले दिएको 111 रनको लक्ष्य कर्णाली प्रदेशले पछ्याउँदै गर्दा वर्षातले खेल रोकिन पुग्यो। 10.2 ओभरमा खेल जारी रहँदा पानी परेको थियो। वर्षातका कारण बाँकी खेल सम्भव नभएपछि डिएलए मेथड अनुसार पुलिस क्लब 63 रनले विजयी भएको थियो। त्यस्तै पोखरा रङ्गशाला स्थित बहुउद्देश्य कवर्ड हलमा सुरु भएको ह्यान्डबल प्रतियोगिताको उद्घाटन खेलमा पुरुषतर्फ घरेलु गण्डकीले मध्य प्रदेशमाथि 66-13 फराकिलो अन्तरले जित निकालेको थियो। उक्त खेलमा गण्डकीका चन्द्र केसीले सर्वाधिक 10 गोल गरे। प्रतियोगितामा 7 प्रदेश र 2 विभागीय गरी 9 टिमको सहभागिता रहेको छ। त्यस्तै नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत फेन्सिङ खेल सुरु भएको छ। प्रतियोगितामा 2 विभागीय सहित 6 टिमको सहभागिता रहेको छ। विभागीय टोली नेपाल आर्मी, सशस्त्र प्रहरी बल, गण्डकी प्रदेश, बागमती प्रदेश र प्रदेश नम्बर 1 सँगै सुदूरपश्चिम प्रदेशले भाग लिएका छन्। प्रतियोगितामा प्रत्येक टोलीमा 12 महिला र 12 पुरुष गरी 24 खेलाडीको सहभागिता रहेको छ। राउन्ड रोबिनको आधारमा प्रतिस्पर्धा भइरहेको बताइएको छ। राउन्ड रोबिनमा सर्वाधिक अङ्क ल्याउने खेलाडी अर्को चरणमा प्रवेश गर्ने कास्की जिल्ला फेन्सिङ सङ्घका अध्यक्ष विजय शाहीले बताएका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अविरल वर्षापछि आएको बाढीका कारण बर्दियाको राजापुर नगरपालिका 800 घर डुबानमा।
नेपालगञ्जमा पानीको उचित निकास नहुँदा स्थानीय वर्षेनी डुबानको मारमा। बारामा डेंगु तथा भाइरल बिरामीको संख्या दिन प्रतिदिन बढ्दै प्रादेशिक लगायत जिल्लाभरका विभिन्न अस्पतालमा बिरामीको घोइचो। नेत्रविक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको महाधिवेशन आजबाट सुरु। देशभरका प्रतिनिधि कपिलवस्तुको शिवनगरमा। र नवौं संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पोखरामा तीनवटा खेल सुरु। महिला क्रिकेट, ह्यान्डबल र फेन्सिङमा प्रतिस्पर्धा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।